हेलो गुड मर्निङ नमस्ते सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपाली बुद्धिगतबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। अनि म चाहिँ यहाँ बिहान बिहानै माथिदेखि उठेर आएँ। अनि यहाँ मुखै नधुई कपाल चाहिँ माथि नै कोरेर आएँ। अनि यहाँ मेरो किचनबाट भिडियो स्टार्ट गरिसकेँ। साथीहरू मेरो भिडियोलाई हेर्दै गर्नु होला। अनि आजको दिन चाहिँ म के कसो गर्नेछु तपाईँहरूलाई पनि देखाउने छु। यहाँ चाहिँ हेर्नु न, म कराईहरू मस्काउँदा भाँडाकुँडा मस्काउँदाखेरि सब मसो लागेको छु। मैले देखेकै थिएँ आज मात्रै यहाँ पनि यहाँ आउँदै सबैलाई यहाँ पनि लागेको रहेछ। तर होस् केही हुँदैन, घरमा बस्दा यस्तै त हुन्छ नि होइन। काम गर्नुपर्छ यता अनि अलिअलि फोहोर त भइहाल्छ नि। त्यही भएर यत्तिकै मैले चाहिँ लगाइदिएको। यो मेरो बाउले काम गर्दाखेरि यता तल झरेर भिजेकै गर्छ कि। अनि मैले सुर्केको। ल साथीहरू मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। म अब यहाँ मेरो कामहरू छ कि मुख पनि धोएको छैन, मुख पनि धुन्छु होला पहिला। अनि सो मेरो भिडियोलाई हेर्दै गर्नु होला। अनि कतिजनाले चाहिँ मेरो भिडियो चाहिँ हेरिदिनु भएको चाहिँ हुन्छ कि लाइक चाहिँ गरिदिनु भएकै हुँदैन। अनि लाइक गर्नुभएको छैन भने प्लिज लाइक पनि गरिदिइहाल्नु होला। पानी बसाएको थिएन पो। पानी बसाएको छ त, माथि छ पानी चाहिँ। ए होइन, अघि यता तल उयो गरेको कि भनेर। ल साथीहरू मुख पनि धोइयो कि अब यहाँ खन्दै गर्नु झन् पर्दैन नि। यो गीत बजेर त हैरान भयो। होइन हौ, तरुल पो खानु त झिकिरहेको त त्यो तरुल। यहाँ म भात पसाउँछु त्यति त छ। थोरै गीतालाई पठाइदिउँ भनेर थोरै मात्रै उयो गरेको। लु तास त आम्मामा यस्तै मान्छे चाहिएको थियो क्या मलाई। आम्मामा है सबिन, यस्तै मान्छे चाहिएको थियो क्या मलाई। म चाहिँ भात बसाइहाल्छु ल साथीभाइहरू। उसले आमा त्यसले तास्ने होइन नि, चम्चीले खरक पार्ने पर्दैन, जम्मै जान्छ। ल साथीहरू म चाहिँ चामल यसरी यो ड्रममा राख्छु कि, किनभने यहाँ बराइराख्यो भने यहाँ हाम्रो आमाले पूजा गर्नुभएको छ तितेपातीको उयो के भन्छ बरामै राख्यो भने चाहिँ कि मुसाले चेताउँछ नि त। त्यही भएर म चाहिँ यस्तरी चामल राख्ने गर्छु। तपाईँहरू कसरी राख्नुहुन्छ? बरा नि बिगारिदिन्छ, चामल नि खाइदिन्छ। त्यही भएर म चाहिँ यस्तरी ड्रममा राख्छु कि। यो पहिला यी जाडहरू राख्दाखेरि मुसाले नै टोकेर यस्तो बनाइदिएको नि त यिनीहरू। यहाँ बसाउँदैछु त हो। अनि तल छ्यामाको पाक छ, एकछिन मामाले पनि गरौँ भनेको। माथि देखाउँछु आऊ त। दालु त्यो के भन्छ पिसेको छ त्यही पकाउनु। मलाई थाहा छ, मैले ल्याएको अस्ति। ए ल भात पनि बसाइयो। यो चाहिँ साथीहरू इस्कुसको जरा हो कि हिजो मैले ल्याएको बजारबाट। यस्तो के भन्छ इस्कुसको जरा चाहिँ लास्टै मिठो हुन्छ क्या। फेरि मेरो बुढालाई त यति मन पर्छ नि यो इस्कुसको जरा। के गर्नु साथीहरू, अहिले यहाँ हुनुहुन्न, यता बाहिर हुनुहुन्छ। कति धेरै यस्तो खाँदाखेरि मिस हुन्छ क्या उसलाई पनि। जतिखेर उनीहरूलाई रिसाउनु मात्रै हो, मान्छेलाई के नभन्दा चाहिँ हुँदैन कि। अचम्म पो लाग्छ हौ। यहाँ पानी पनि बसाएको।
मजा लाग्यो खालि उनीहरूको रिस मात्रै देखाउँछ न जतिखेर नबोल्दा नि नहुने ए विवेक कोदालो लगिस् हाम्रो कोदालो कहाँ गयो बोजूलाई सोध त ओके मम्मी चाहिँ कस्तो खालको पानी बसेर चाहिँ केमा तिउन पकाउनु केमा तरकारी भन्छन् स्पी उठेर आउँछ यहाँ पो खन्ने भनेको होइन ल साथीहरू यहाँ चाहिँ मैले हिजो बजारबाट आलुको बिउ ल्याएको छु नि त अनि त्यो रोप्नुको लागि चाहिँ यहाँ चाहिँ खासमा हाम्रोमा सुँगुरको खोर थियो नि त अस्ति तपाईँहरूले पनि रोप्नु भएको थियो यहाँको सुँगुरको खोर चाहिँ सबै भत्क्यो अनि यहाँ अब अर्कै ठाउँ सुँगुरको खोर बनाउने यहाँ चाहिँ आलु रोप्नु भने अस्ति सबै यो सुँगुरको खोर भत्काएर यता साइड लगाएको छ यहाँ चाहिँ अब आलु रोप्नुलाई हामी खन्नु आँटेको कि आलु रोप्नुलाई खन्नु आँटेको अनि यो बारी चाहिँ तर हाम्रो चाहिँ होइन यो अर्काको बारी हो हामीले त्यतिकै यहाँ सुँगुरहरू पालेको यो सुँगुरको खोर भत्क्यो अनि यहाँ आलु रोप्नुलाई खन्नु आँटेको मात्रै हो साथीहरू फेरि यहाँ भिडियो हेरेर यो तेरो बारी हो त्यो भन्ने हुन्छ यो हाम्रो बारी छ भ्लगले मान्छेलाई हैरान पारिसक्यो भ्लगको नाममा उटपट्याङ गरेको छ नबोल्यौ त्यो भिडियो हुँदैछ मलाई चाहिँ यो के भन्छ यस्तो खन्ने काम त पहिला म त गाउँघरमै गाउँबाट हुर्केको नि त कति आउँछ मलाई के भन्छ यस्तो ए हो र आयो भने अनि गर्ने यहाँ खनेको चाहिँ झम्पाले उछिनेकोतिर चाहिँ खन्नु डल्ला मसिनो पार्नु परेन त यो मल चाहिँ निकालेर पछि आलु रोप्ने बेलामा मात्रै हाल्नु पर्थ्यो अब खै बुद्धि अघि बुद्धि हुने मान्छे कतै बसेको हुन्छ खै त अर्को खुट्टा ए यो यिनीहरू त सबैको निकाल्नुपर्छ त नि आलु रोप्दा यस्तो खै आलु रोप्ने मन गरेर मात्रै हुँदैन मन गर्छन् कोही कहाँ जान्छन् अनि अन्तिममा त पर्छ यो त निस्किँदैन त बा यो भित्ता पो यहाँ त कस्तो कमलो रहेछ अब कमलो अनि माथिल्लो घरसम्म खन्नु नि भक्की म त यहाँनिर पनि रोपौँ भनेको त्यहाँ नि खन्नु पर्ने त्यहाँ के रोप्ने के गरौँ अब अर्डर मान्नै पर्यो पारेको के अरे कसो अरे भनेर यो के आँपको बोटो के छ त ल आँपको बोट रहेछ ऊ तल लगेर रोप्नु यो कुनै तल ला भइसकेको छ गाई पोखा पछि इस्कुसले झामिएर ल साथीहरू यहाँ अहिले खनी पनि सकेँ म चाहिँ यहाँ उभिरहेको छु यसरी भिडियो बनाउँदै यहाँ खनियो यहाँ आलु रोप्ने टक्क लाएर यहाँ नि खनियो यो नि खनियो अनि उहाँको सुँगुरको खोर चाहिँ हाम्रो भत्क्यो नि त अस्ति ठुलो थियो अनि सुँगुरहरूलाई चाहिँ यहाँ लगाएको छौँ क्या अहिले त्यो यो दुइटालाई थाम्नु नसकेर भत्केको क्या अनि यहाँ चाहिँ हाम्रो साग छ यस्तो छ यो चाहिँ भयो हाम्रो टोलहरू
यहाँ माथिल्लो बाटो धरान जाने बाटो त्यहाँ यो माथिल्लो बाटो हो। म चाहिँ लाग्यो अब खनिसक्यौँ कि हाम्रो घर चाहिँ यहाँ तल। यहाँ चाहिँ हाम्रो आमा पिसेको दाल पकाइसक्नु भएछ। अघि ढिलो भयो हुन आँटो भन्दै कराउँदै हुनुहुन्थ्यो, यहाँ पकाइसक्नु भएछ। हामी बारी खनेर आउँदा यो चाहिँ बारी खनेर हात खुट्टा धोएर त्यहाँ अनि हातमा के लागेको छ हो नि? के तैँले हगेको थिइस् र साले? ल साथीहरू यहाँ चाहिँ अब मेरो छोरालाई नुहाइदिनुको लागि पानी तताइरहेको छु। अनि भात खाइसकेर मात्रै त्यसलाई नुहाइ चाहिँ दिनु पर्छ। तेरो भात लाग्छ। यो चाहिँ मेरो खाना। यस्तो पिसेको दाल कति मिठो हुन्छ। पहिला हामी जाँतोमा पिसेर खान्थ्यौँ। तेरो नाटक। ल साथीहरू यहाँ हाम्रोमा चाहिँ सबैजना उतापट्टि चाहिँ मेरो छोरा र हाम्रो आमाले भात खाँदैन छ। यो भाइले यहाँ खाँदै थियो। यहाँ चाहिँ यहाँ कसको भ्लग भिडियोहरू हेर्दै थियो नि त। अनि मैले त्यसलाई बाहिर पठाएन। त्यसले चाहिँ खाइसक्यो अघि भात। अनि मैले पनि खाएको ल साथीहरू। अनि यो भात खाइसकेर कि मेरो छोरालाई नुहाइधुवाइ गरिदिनु पर्ने छ क्या। आज शनिबार हो नि त। के भन्छ आज शनिबारको सदुपयोग चाहिँ अघि भइसक्यो। अघि बारी नै खनिसक्यो। अब मेरो छोरालाई नुहाइदिनु पर्ने छ क्या। भोलि फेरि आइतबार भोलि स्कुल लागिहाल्छ नि त। अनि त्यही भएर ल भात खाएको ल। यो दाल चाहिँ तल्लो घर बोजूले दिनुभएको नि त। अनि पहिला यस्तो यो दालहरू चाहिँ उता गाउँमा हुँदा त अब गाउँमा त धान कुट्दा पनि त ढिकीहरू हुन्थ्यो। अनि दालहरू पिस्दाखेरि जातो हुन्थ्यो नि त। अनि बोजूहरूको चाहिँ त्यहीँ जातो छ नि त। अनि बोजूले जातोमा पिसेर दिनुभएको रहेछ। हामी चाहिँ यहाँ खाँदाखेरि टङटङ्गैमा कहिले कहिले कुटेर खान्छौँ नि त। के खायो? तरुल नभन्न हौ, तरकारी भन्न। उता लाएर खा। तरकारी मिठो भयो। अघि त म खान्न भन्दै थिइस् त नि। नि म यो निकाल्नु त म यहाँ सोच्छु। हो खा। बोजू नाति जहिले उतापट्टि खानुहुन्छ क्या हाम्रो आमा।
बबाल मिठो भयो आज चाहिँ इस्कुसको जरा पनि फर्स्ट टाइम निस्केर फर्स्ट टाइम आज खाएको हामी ल साथीहरू भात पनि खाइसक्यो कि अब चाहिँ मेरो छोरालाई नुहाइदिनेलाई पानी पनि तात्यो यहाँ अलिकति फेरि बसाउनु पर्यो यसलाई चाहिँ नुहाइहाल्नु पर्यो ल मेरो छोरालाई चाहिँ मैले नुहाइ पनि सकेँ आजको शनिबारको सदुपयोग चाहिँ भइसक्यो है बिहानै आलु रोप्नुलाई बारी नै खनियो अनि यसलाई सरसफाइ नै गरियो यसको भोलि आइतबार स्कुल लाग्छ नि त अनि आज त शनिबार हो अनि यसलाई त नुहाइदिनै पर्छ शनिबार त जालु लुगा लगा टाउको कपाल टकटक्या ल साथीहरू आजलाई चाहिँ म मेरो भिडियो यहीँ इन गर्छु किनभने मैले सबै काम पनि सघाएँ मेरो छोरालाई नै सरसफाइ गरिसकेँ नुहाइधुवाइ अनि त्यो चाहिँ माथि लुगा लाउनु गयो अनि अब अघि बिहानैदेखि मैले भिडियो बनाएको नि त अनि अब मेरो भिडियो चाहिँ म यहीँ इन गर्छु अब चाहिँ म यहाँ भिडियो इन गरेर लुगा धुनुपर्नेछ अनि एकछिन तान्नु जान्छु होला अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भयो होला अनि जति पनि साथीहरूले मेरो भिडियोलाई हेरिदिनु भएको छ नि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला मेन कुरा चाहिँ साथीहरू मलाई सबैजनाले सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला किनभने मैले पनि भ्लग डेली भ्लग लाउनु थालेको छु नि त अनि सबैजनाले मलाई प्लिज सपोर्ट गर्नु होला मेरो भिडियो यस्तै हुन्छ म चाहिँ घरकै यता त्यता गरेको भिडियो बनाएर लाउने गर्छु मेरो घरकै यता त्यता भन्दा पनि डेली लाइफ जस्तो छ म त्यस्तै के भन्छ भिडियोमा क्याप्चर गरेर लाउँछु नि त अनि त्यही भएर सबैजनाले प्लिज मलाई सपोर्ट गरिदिनु होला सब्सक्राइब मेरो च्यानललाई सब्सक्राइब गरेर भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू अनि अब चाहिँ म यहाँ लुगा धुनुपर्ने छ मेरो छोराको टन्नै लुगा छ अनि अघि नुहाएको अनि हिजोको लुगा स्कुलको लुगाहरू पनि छ अनि त्यही भएर अब चाहिँ म भिडियो इन गरेर लुगा धुन्छु भन्दै आजलाई चाहिँ यति नै साथीहरू बाई बाई सेवारो आज चाहिँ म यहीँ बाहिर भिडियो इन गरेको यहाँनिर लुगा धुनुपर्ने छ नि त अनि त्यही भएर अब एकछिन चाहिँ मेरो मोबाइल चार्जमा हाल्छु साथीहरू बाई बाई